साथीहरू आज चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक करेलाको तरकारी बनाऊ है त। हाम्रो बारीमा चाहिँ यति धेरै करेला फलेको छ कि साथीहरू कुरै नगरौँ। तरकारी के पकाउने भनेर सोचिरहेको थिएँ र भित्रबाट बाहिर निस्केर हेर्दा त बारीमा यति धेरै करेला फलिरहेको रहेछ र मैले फटाफट करेला टिप्न थालेँ र त्यसलाई धोइ पखाली गरेर राम्रोसँगले काट्नतर्फतिर लागेँ। करेलासँग चाहिँ मलाई भेन्डी पनि मिसाएको एकदम धेरै मनपर्छ। त्यसैले मैले बजारबाट भेन्डी पनि लिएर आएर त्यसलाई पनि धोइ पखाली गरेर काट्नतर्फ लागेँ। करेला र भेन्डी काटेपछि मैले चाहिँ मसला पिस्नतर्फ लागेँ र मसला पिसेर रेडी पारिसकेँ। त्यसपछि चाहिँ मैले ग्यास बालेँ र कडाई तताउन राखिदिएँ। कडाई तातिएपछि चाहिँ मैले त्यसमा तेल राखिदिएँ र मेथी र प्याज पनि फुराइदिएँ। प्याज रातो रातो भएपछि त्यसमा मैले करेला राखेर एकछिन भुटिनको लागि ढाकेर छोपिदिएँ। अर्को चुल्हामा चाहिँ मैले तिल भुटिदिएँ साथीहरू। यता तिल भुट्दै गर्दाखेरि उता करेलाबाट निस्केको पानी पनि सुकिसकेको थियो र त्यसमा मैले बेसार मसला नुन राखेर एकछिन पाक्नको लागि छोडिदिएँ। मसला एकछिन पाकिसकेपछि चाहिँ मैले त्यसमा टमाटर पनि राखेर एकछिन टमाटर गल्नको लागि ढाकेर छोपिदिएँ। टमाटर पनि गलिसकेपछि त्यसमा चाहिँ मैले तिल राखेर एकछिन चलाएर मेरो तरकारी पाकेर रेडी भयो। करेला पाकेर रेडी भएपछि चाहिँ मैले खाना पस्कनतर्फ लागेँ। आज चाहिँ मेरो खानामा चाहिँ करेलाको तरकारी र दाल मात्र रहेको छ। दालमा चाहिँ साथीहरू मैले माथिबाट घिउ पनि राखिदिएँ र त्योसँग डल्ले खुर्सानी। हेर्नुहोस् त हेर्दै खाउँ जस्तो लाग्ने र खाँदा पनि एकदमै मिठो भएको थियो। आफ्नै बारीको अर्ग्यानिक करेलाको तरकारी है त साथीहरू।